नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीको दशरथचन्द नगरपालिकामा अझै बनेन डम्पिङ साइट, फोहोर व्यवस्थापन नहुँदा रोगको त्रास, फोहोर फाल्ने संरचना बनाउन स्थानीयको अवरोध। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु, सबै शिक्षकलाई ल्यापटप, विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। कपिलवस्तुको तिलौरा कोटमा मनाइयो गौतम बुद्धले गृह त्याग गरेको दिवस, पर्यटक आकर्षित गर्न बुद्धको पद चापलाई विकास र विस्तार गर्ने तयारी। झापाको कन्काई नगरपालिकामा कबड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा, 2 महिना भित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। र न्यायिक समितिको सक्रियताले नागरिकको न्यायमा पहुँच बढ्दै, दक्ष कर्मचारीको अभावले विवाद निरूपणको जटिलता भने उस्तै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सफा नगर बनाउने जिम्मा स्थानीय सरकारको हो। सफा नगर बनाउने नगरपालिकाको योजनालाई सफल बनाउने कर्तव्य नगरवासीको हो। तर यी कर्तव्य र दायित्व दुवै बैतडीको दशरथचन्द नगरपालिकामा देखिँदैन। सडकभरि फोहोर फालिएका छन्, फोहोर गनाएर यात्रा गर्न सक्ने अवस्था छैन। स्थानीय पनि आफ्नो फोहोरको व्यवस्थापनमा ध्यान नदिँदा दुर्गन्धले दशरथचन्दको परिचय नै दुर्गन्धित बनेको छ। स्थानीय सरकारले पनि फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट बनाउन नसक्नु र स्थानीयले पालिकाको काममा होस्टेमा हैसे गर्न नसक्दा दशरथचन्द अहिले फोहोर नगरको रूपमा स्थापित हुन थालेको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीका स्थानीय तहले फोहोर मैलाको राम्ररी व्यवस्थापन गर्न सकेका छैनन्। जिल्ला सदरमुकाममै रहेको दशरथचन्द नगरपालिकाले अहिलेसम्म भरपर्दो डम्पिङ साइट बनाउन सकेको छैन। नगरपालिकाको टिप्परमा हालेर लगेको फोहोर मैला जिल्लाकै मुख्य बजार गोठाला पानी नजिकै सडकको छेउमा फाल्ने गरिएको छ। यी सबै प्रकारको फोहोर मैला यसै ठाउँमा फाल्ने गरेकाले दुर्गन्ध फैलिने गरेको छ। नगरपालिकाले हरेक वर्ष डम्पिङ साइट बनाउन बजेट समेत छुट्याउने गरेको छ, तर भरपर्दो डम्पिङ साइट भने बनाउन सकेको पाइँदैन। नगरपालिकाले बजेट त सधैँ छुट्याउने गरेको छ हैन, तर बजेट सकिन्छ पनि अब डम्पिङ साइट कहीँ पनि बनाएको देखिँदैन। फोहोर जताततै फालेको देखिन्छ। अब बजारको त्यो गल्लीहरूमा पनि अब घरको पसलहरूको अगाडि पनि फोहोर मैला फालेको देखिन्छ। बजेट चाहिँ प्रत्येक वर्ष छुट्याएको अवस्था हुन्छ।
फोहोर मैलाको उचित व्यवस्थापन हुन नसक्दा रोगका कीटाणु फैलने कुरामा दुई मत छैन। अझ दशरथचन्द नगरपालिका जिल्ला सदरमुकामको पालिका भएकाले यहाँ सबै कार्यालय, स्कुल, अस्पताल लगायत सबैजसो सरकारी र गैर सरकारी कार्यालय छन्, तर जताततै फोहोर फालिएको देखिन्छ। न स्थानीय आफैले फोहोर व्यवस्थापन गरेका छन्, न त नगरपालिकाले नै उचित ठाउँमा फोहोर व्यवस्थापन गर्न सकेको छ। सदरमुकाममा स्थानीय सरकारले जसरी चाहिने फोहोर मैला व्यवस्थापन गर्नुपर्ने थियो त्यो नदेखिएको देखिन्छ। प्लस पसलहरूका अगाडि पनि फोहोरको थुप्रो देखिएको छ। अनि उतातिर क्याम्पसको ठिक तलतिर पनि सबैले चाहिने फोहोर लगेर थुपारेका छन्। यो एक ठाउँमा कलेक्सन गर्ने कुरा यो स्थानीय सरकारले गरेको छैन, जताततै फोहोरहरू देखिएको छ। र म यो दशरथचन्द नगरपालिकालाई के भन्न चाहन्छु भने यो फोहोर व्यवस्थापन छिटोभन्दा छिटो गरियोस्। के अरे यो सदरमुकाममा पुरै चाहिने गन्दगी फैलिएको छ, पुरै चाहिँ दुर्गन्ध फैलिएको छ। यसको चाँडोभन्दा चाँडो व्यवस्थापन गरियोस्। हरेक ठाउँहरूमा फोहोरको चाहिने थुप्रो लागेको छ, यसलाई चाँडो चाहिँ व्यवस्थापन गरी उचित ठाउँमा व्यवस्थापन गरियोस्। उसो त फोहोर व्यवस्थापनका लागि दशरथचन्द नगरपालिकाले पहल भने नगरेको होइन। एकपटक वडा नम्बर 6 मा फोहोर व्यवस्थापन गर्न सुरु गरियो। त्यो योजना दीर्घकालीन भने हुन सकेन। गत वर्ष समेत वडा नम्बर 4 कै एक ठाउँमा जमिन खरिद गरेर फोहोर व्यवस्थापन गर्न सुरु गरियो। तर त्यहाँ भने नजिकै मन्दिर रहेको भन्दै विरोध आएपछि नगरपालिकाले लगानी गरेर बनाएको संरचना समेत प्रयोग गर्न सकेन। अस्थायी रूपमा हामीले चाहिँ त त्यसलाई त्यो फोहोर मैला व्यवस्थापनको क्रियाकलापमा हामी चाहिँ संलग्न छौँ र यो आर्थिक वर्षमा पनि त्यसैलाई जुन क्षेत्र हामीले किनेका छौँ त्यो यसै वडा नम्बर 4 को दशरथचन्द नगरपालिकाको जहाँ सदरमुकाम रहेको छ र कमसेकम हामीलाई एक्सेस पनि भएको र पिच रोड भन्दा कमसेकम करिब 150-200 मिटर टाढा रहेको त्यो क्षेत्र अलिकता उपयुक्त होला भनेर हामीले चाहिँ त्यसलाई हामीले बनाउन खोजेको हो त्यो क्षेत्रलाई। तर त्यहाँ अलिकता यो विवादको कारणले हामी अलि लेकिङमा छौँ र यो आर्थिक वर्षमा पनि त्यसलाई व्यवस्थापन गर्ने वा त्यसको विकल्प खोज्ने भन्नेमा हामी चाहिँ त यसो अध्ययनमा छौँ। नगरपालिकामा झन्डै 1 दर्जन बजार छन्। गोठाला पानी बजार, शाहीलेक, गढी, देही माण्डौ, गुरुखोला, मुसिया चौर, झुलाघाट, सुन्दरखाली लगायतका ठाउँमा बजार छन्। यी बजारमा कतै पनि फोहोर मैला व्यवस्थापन भएको पाइँदैन। न व्यापारी आफैले फोहोरको उचित व्यवस्थापन गर्न सकेका छन्, न त नगरपालिकाले नै फोहोर व्यवस्थापन गरिदिएको छ। फोहोर व्यवस्थापनका लागि हरेक वर्ष बजेट ल्याए पनि काम हुन सकेको छैन। यस आर्थिक वर्षमा पनि फोहोर व्यवस्थापन गर्ने योजना सफल हुन्छ वा हुँदैन त्यो हेर्न बाँकी छ। बाँकेको खजुरा गाउँपालिकाले शिक्षामा वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरणका लागि आवश्यक तयारी पूरा गरेको छ। स्थानीय तहका जनप्रतिनिधि निर्वाचित भएर आएदेखि नै पालिकाका 14 माध्यमिक र 6 आधारभूत तहका विद्यालयमा आइसिटी मैत्री शिक्षण सिकाइ प्रविधि सुरु गर्नका लागि 4 वर्ष अघिबाट पालिकाले प्रत्येक विद्यालयलाई ल्यापटप, स्मार्ट बोर्ड र प्रोजेक्टर उपलब्ध गराउँदै आएको थियो। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिल सिन्हाको एक रिपोर्ट। बाँकेको खजुरा गाउँपालिकाले समृद्ध खजुराको लागि शिक्षामा प्रविधिको आवश्यकता, प्रविधि मैत्री साधारण तथा प्राविधिक शिक्षामा हाम्रो प्रतिबद्धता भन्ने नारासहित यस क्षेत्रको शिक्षामा काम गर्दै आइरहेको छ। खजुराको ज्ञानोदय नमुना मावि खजुरामा वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण सुरु गरिएको छ। आइसिटी कार्यक्रम अन्तर्गत पालिकाका 14 माध्यमिक र 6 आधारभूत तहका विद्यालयमा आइसिटी मैत्री शिक्षण सिकाइ प्रविधि सुरु गर्नको लागि 4 वर्ष अघि पालिकाले प्रत्येक विद्यालयलाई ल्यापटप, स्मार्ट बोर्ड र प्रोजेक्टर उपलब्ध गराएको थियो। आइसिटी विधि प्रयोग गरेर अनलाइन र अफलाइन मार्फत अध्यापन गर्ने हामीले आज उद्घाटन सुरुवात गरिसकेका छौँ। यो मुलुकमा संघीयता लागू भइसकेपछि 2074 साल असार 14 गते हामी निर्वाचित बनाइसके पश्चात हामीले समृद्ध खजुराको सपना बोकेका थियौँ। समृद्ध खजुरा बनाउने सवालमा 101 बुँदे प्रतिबद्धता पत्र खजुरेली जनताको हातमा बाँडेका थियौँ र समृद्ध खजुरा बनाउने अभियानमा पहिलो कार्यपालिकाको बैठकले हामीले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नको निमित्त आइसिटी विधि प्रयोग गरेर पठन पाठन गर्ने भन्ने पहिलो निर्णय अनुसार हामीले खजुरा गाउँपालिकाभित्रका 14वटा माध्यमिक विद्यालय र 6वटा आधारभूत विद्यालयलाई आइसिटी विधिबाट पठन पाठन गराउनको निमित्त एक-एकवटा ल्यापटप, एक-एकवटा स्मार्ट बोर्ड र एक-एकवटा प्रोजेक्टर वितरण गरेका छौँ। कोरोना संक्रमणको कारण भौतिक उपस्थितिमा शिक्षण सिकाइको गतिविधि सञ्चालन हुन सकेको छैन। यस्तो अवस्थामा वैकल्पिक माध्यमबाट प्रविधिको प्रयोगले शिक्षण सिकाइमा सहज बनाउने अपेक्षा गरिएको छ। यसका लागि खजुरा गाउँपालिकाले पनि सबै शिक्षकलाई आइसिटी मैत्री कक्षा सञ्चालनको लागि विभिन्न तालिम सम्पन्न गरी कक्षा सञ्चालनको तयारी गरेको छ। नेपाल सरकार शिक्षा विज्ञान
प्रविधि मन्त्रालयले असार 1 गतेदेखि वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्नुहोस् भनेर हामीलाई एउटा निर्देशिका पठायो। तर त्यो चाहिँ लाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न असमर्थताको स्थिति आयो। फेरि पछि हामीले त्यो मूल्याङ्कनमा जोडिने कि नजोडिने, वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण त गर्ने, हाम्रो वर्षभरिको पढाइ पाठ्यक्रम पाठ्यपुस्तक र हाम्रो अपग्रेडमा हुने वा नहुने अनिश्चितताको स्थिति आयो र देशैभरिबाट माग बढ्यो। अब हाम्रो वैकल्पिक प्रणालीबाट भएको प्रणालीलाई पनि सिकाइमा जोडिनुपर्छ, पक्षोन्नति हुनुपर्छ। ज्ञानोदय नमुना मावि खजुराले पनि चालु शैक्षिक सत्रमा अनलाइन शिक्षण सिकाइको लागि सहज होस् भनेर विद्यालयका सबै शिक्षकलाई एक थान ल्यापटप उपलब्ध गराएको छ। विद्यालयका 33 जना शिक्षक शिक्षिकालाई ल्यापटप र विद्यालयमा 53वटा डेस्कटप राखिएको छ। यो कोभिडको कारणले गर्दा विद्यार्थीहरू भौतिक रूपमा विद्यालयमा आउन सकिरहेको अवस्था छैन। यस अवस्थामा उनीहरूको सिकाइ सहजीकरणलाई निरन्तरता दिनको लागि आइसिटी भन्दा अर्को कुनै विकल्प नदेखिएको कारणले गर्दा खजुरा गाउँपालिकाका प्रमुखको विशेष इनिसिएसनमा, खजुरा शिक्षा शाखाका प्रमुखको इनिसिएसनमा र हामी गाउँपालिका विशेष गरी भक्तसर र मेरो पनि विशेष अनुरोधमा खजुरा गाउँपालिका ज्ञानोदयमा मात्रै होइन, ज्ञानोदयमा मात्रै किन, ज्ञानोदय जनताले त हामी छुट्टै सफ्टवेयर हायर गरेर पनि हामी सञ्चालन गर्न सक्थ्यौँ। ज्ञानोदय र जनताले मात्रै गरेर हुँदैन, खजुरा गाउँपालिका भरिका विद्यालयहरूमा कमसेकम त्यहाँ पढ्ने सबै विद्यार्थीहरूले आइसिटी माध्यमबाट पढ्न पाउने अवसर प्राप्त गर्नुपर्छ। गाउँपालिकाले वैकल्पिक शिक्षा सहितको कक्षा सञ्चालनको लागि प्रत्येक विद्यालयमा इन्टरनेटको व्यवस्था गर्नुका साथै नेटको अभाव हुने स्थानमा नेपाल टेलिकमको CUG सिमको प्रयोग पनि गर्न थालेको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले केही स्थानीय तहका जनप्रतिनिधिसँग तपाईँको सहज पहुँच छ भनेर प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सोधेका छौँ। वार्डको हकमा चाहिँ म सन्तुष्टै छु। मेरो कामहरूमा त्यस्तो पहुँच राखे पनि नराखे पनि कार्यान्वयन चाहिँ भएकै छ मेरो कामहरू। स्थानीय तहका जनप्रतिनिधिसँग हाम्रो चाहिँ चुनावको बेलामा चाहिँ राम्रो सम्पर्क र पहुँच पनि भए जस्तो लाग्छ होइन। सबैसँग मेरो राम्रो छ होइन, र मैले मेरो आफ्नो वार्डको जति पनि काम, मेरो वार्डको र मेरो आफ्नो पर्सनल कामहरू लिएर जाँदाखेरि उहाँहरूलाई मैले यस्तो भनेर भन्दा मेरो वडा अध्यक्ष र जति पनि सदस्यज्यूहरूले सहज तरिकाले सजिलै जनताले प्रत्यक्ष भेट्ने गरी स्थानीय निकायमै आइसकेपछि सहज पहुँच हो, सबैले चाहिँ आफ्नो समस्याहरू समाधान गर्न सकोस् भनेर चाहिँ स्थानीय निकाय बन्ने जनप्रतिनिधिहरू। तर अहिले जुन ढङ्गले चाहिँ सोचेको थियो तर त्यो अनुसार चाहिँ सजिलैसँग जो कोहीले चाहिँ अहिले जनप्रतिनिधिहरूसँग चाहिँ आफ्नो व्यवहारहरू गर्न पाइरहेको छैन। जनप्रतिनिधिको कुरो गर्नुपर्दाखेरि अहिले जनप्रतिनिधिहरूले जुन हिसाबले गर्नुपर्ने सेवा सुविधा दिनुपर्ने छ नि त्यो अनुसार चाहिँ दिएको पाउँदिनँ म। अहिलेको अवस्थाभन्दा स्थानीय सरकार आइसकेपछि मैले मात्र होइन सम्पूर्ण नेपाली जनताहरूले केही सहजताको महसुस गरेको आभास चाहिँ भएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको दशरथचन्द नगरपालिकामा अझै बनेन डम्पिङ साइट। फोहोर व्यवस्थापन नहुँदा रोगको त्रास। फोहोर फाल्ने संरचना बनाउन स्थानीयको अवरोध। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। कपिलवस्तुको तिलौरा कोटमा मनाइयो गौतम बुद्धले गृह त्याग गरेको दिवस। पर्यटक आकर्षित गर्न बुद्धको पदचापलाई विकास र विस्तार गर्ने तयारी। झापाको कन्काई नगरपालिकामा कवर हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा। 2 महिना भित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। र न्यायिक समितिको सक्रियताले नागरिकको न्यायमा पहुँच बढ्दै। दक्ष कर्मचारीको अभावले विवाद निरूपणको जटिलता भने उस्तै। जन जनको आशा भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बौद्ध सभ्यतामा असार पूर्णिमाको ठूलो महत्त्व छ। यही दिन भगवान गौतम बुद्ध आफ्नो राजकाज त्याग गरी ध्यान गर्न भनेर महलबाट भागेका थिए। माटोमुनि लुकेर रहेको 2600 वर्ष अगाडिको मध्यरातको इतिहास बल्ल बाहिर आउन लागेको छ। लुम्बिनी विकास कोषका सद्भावना दूतको अग्रसरतामा सुनौलो मध्यरातको महत्त्व बाहिर ल्याउन सहयोग पुगेको छ। राजकुमार सिद्धार्थ गौतम बुद्धले राजकीय जीवन त्याग गरेको रातको स्मरण गर्दै कपिलवस्तुमा महाविनिष्क्रमण दिवस मनाइएको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको तिलौराकोट राजदरबारको पूर्वी गेटमा महाविनिष्क्रमण दिवस मनाइएको छ। महत्त्वपूर्ण धार्मिक कार्यका निम्ति गृहत्याग गरेको दिनलाई सम्झँदै दिवस मनाइएको हो। गौतम बुद्धले राजप्रसाद त्याग गरेको ऐतिहासिक क्षण झल्किने गरी मनाइएको थियो। 2616 वर्ष अघिको ऐतिहासिक घटनाको झल्को दिने गरी राति 12 बजे कार्यक्रम गरिएको थियो। यहाँको विकासमा स्थानीय तहलाई कुनै प्रकारको अधिकार छैन। यहाँ लुम्बिनी विकास कोष पुरातत्व विभागले मात्रै विकास गर्नुपर्छ भन्ने कुरा हामीले त्यसरी बुझाइ छ र यहाँको यो तिलौराकोटको विकास भन्ने कुरा भनेको यो एउटा खाली जब कुनै अवसर हुन्छ, कुनै किसिमको यो पर्वहरू हुन्छ, त्यतिखेर मात्रै यहाँ हामी आउँछौँ र यसका ठुला कुराहरू गर्छौँ। यसका पर्यटन विकासका कुरा गर्छौँ, यसका अरू पुरातात्विक विकासहरूका कुरा गर्छौँ। तर त्यसबाट मैले हेरेको के छु भने त्यसबाट केही फाइदा। तौली हवाका साक्य कुलका सिद्धार्थ साक्यले घोडामा चढेर पूर्वीतर्फको द्वारबाट दरबार छाडेको दृश्य प्रस्तुत गरिएको थियो। राजकुमार सिद्धार्थले कन्थक नाम गरेको घोडामा चढेर तिलौराकोटको पूर्वी द्वारबाट गृह त्याग गरेका थिए। ध्यानको खोजीमा उनी लुम्बिनी, रामग्राम, वाल्मीकि नगर, पटना हुँदै बोधगया पुगेका थिए। कोरोनाको कारणले हाल सामान्य रूपमा गरिए पनि आगामी दिनमा यसलाई भव्य रूपले मनाउने तयारी लुम्बिनी विकास कोषको छ। अविनिष्क्रमण जुन साक्य युवराजले ज्ञानको खोजीमा आफ्नो राज दरबार राजपाट त्याग गरेर जानुभएको दिनलाई र त्यो दिनुभएको घटनालाई महाअविनिष्क्रमण भन्ने गरिएको छ बुद्धिस्ट भाषामा, जुन तपाईँहरू सबैलाई थाहा छ। र यो चाहिँ 2613 वर्षसम्म पुरिएर बसेको रहेछ। र म जब लुम्बिनी विकास कोषमा सद्भावना राजदूत भएर आएँ र मेरो काम नै के थियो भने यो क्षेत्रको लुकेको छिपेको भगवान बुद्धको जीवनीसँग गाँसिएको धरोहरहरूलाई प्रकाशमा ल्याएर त्यसलाई एउटा पर्यटन रूपी चाहिँ कार्यक्रमको रूपमा चाहिँ परिमार्जन गर्नु थियो, ताकि यहाँ धेरै पर्यटक आउन्। लुम्बिनी भित्र मात्रै कुरा गर्दै छु मैले, लेन्थ बढाउने कुरोमा एउटा आज हामीले गर्दैछौँ, जसमा चाहिँ अब अविनिष्क्रमण भनेर ज्ञानको खोजीमा भनियो, अथवा रिनाउन्सिएसन भनेर भनिरहेका छौँ। दोस्रो ग्रेट रिनाउन्सिएसन। दोस्रो चाहिँ हामीले के भन्यौँ भने मायादेवी म्याटर्निटी रुटलाई प्रमोट गर्ने। 2 3मा उहाँले चाहिँ एउटा लिएर आएको चाहिँ म्याराथनको जुन कन्सेप्ट छ त्यो, भोलिको दिनमा अगेन त्यसमा चाहिँ साइक्लिङ लिएर आउँला, जे सम्भव हुन्छ। बर्ड वाचिङको मैले ठुलो हिजो हाम्रो पन्तजीको एउटा भिडियो हेर्दै थिएँ। देन आई रियलाइज द्याट त्यो एउटा निश मार्केट भयो नि, त्यसलाई हामी छुट्टै तरिकाले प्रमोट गर्नुपर्छ भन्ने सोच्दैछु। र यो भनेको हामी चाहिँ यो ठाउँमा भएको, तर सँगसँगै के लुम्बिनी आएर अहिले जस्तो पोखरा, काठमाडौँ, चितवन, लुम्बिनी भयो भने त्यो मात्र होइन नि, यहाँ आइसकेको होला। अब अन्य ठाउँमा कसरी टच गर्ने? यो दिन बौद्ध धर्मावलम्बीका लागि निकै महत्त्वपूर्ण दिन समेत हो। सिद्धार्थ गौतम बुद्ध ध्यान गर्न जाँदाको रुट विदेशी पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्न सक्ने देखिन्छ। यही रुटमा नयाँ पर्यटन विकासको समेत सम्भावना देखिन्छ। कपिलवस्तुमा नयाँ पर्यटकीय गन्तव्यको विकास गर्न दिवस मनाउन सुरु गरिएको हो। सांकेतिक रूपमा आयोजना गरिएको कार्यक्रमलाई आउने दिनमा प्रचारात्मक ढङ्गले व्यवस्थित रूपमा तथा स्थानीय सरकारले पर्यटनसँग सरकार राख्ने सङ्घ संस्थासँग सहकार्य गरी भव्य रूपले मनाउनु पर्ने देखिन्छ। पहिलो काम होला यति
12 बजेको रातमा यो काम गर्नुभएको विगतमा थियो थिएन मलाई त्यो थाहा भयो। यसलाई चाहिँ आउँदा दिनमा हामीले प्रचारात्मक हिसाबले अलिक व्यवस्थित हिसाबले त्यो स्थानीय सरकार, विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू, राष्ट्रिय सरकारलाई हामीले ध्यान अलिकति बढी आकर्षित गर्न सक्यौँ भन्ने मलाई लाग्छ। बुद्धको जन्मस्थल लुम्बिनी आफैमा ऐतिहासिक र पौराणिक छ, तर यसको अझै अन्वेषण गर्न आवश्यक छ। अझै पनि विश्वलाई बुद्धको जन्मस्थल नेपालमा पर्छ भन्ने कुराको प्रचार सोचे अनुरूप हुन सकेको छैन भने बुद्धको ऐतिहासिक जानकारी लिन पर्यटक पनि सोचे अनुसार आकर्षित हुन सकेको देखिँदैन। त्यसैले 3 तहको सरकारले नै गौतम बुद्धसँग जोडिएका हरेक विषयलाई ध्यान दिँदै पर्यटन प्रवर्धन गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बाजुराको बुढीगङ्गा नगरपालिकाका मेयर दीपक विक्रम शाह। उहाँसँग पालिकाले कृषि क्षेत्रमा गरेको लगानी, पूर्वाधारमा पालिकाको प्रयत्न, सामाजिक विकासका लागि चालिएका कदम लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार, धेरै धेरै धन्यवाद हजुर। हजुर, हामी सुरुवात गरौँ। पालिकाभित्रका कृषकलाई पेन्सन दिन कार्यविधि नै बनाएर काम गरिरहनु भएको छ मेयर साहब। यो कार्यक्रमबाट कति कृषकले कस्तो लाभ लिएका छन् सुनाइदिनुहोस् न। यो वर्ष कृषक पेन्सनबाट हामी कहाँ 37 जना किसानहरू कृषक पेन्सनमा आबद्ध हुनुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ नि कृषक पेन्सन उपलब्ध गराएका छौँ र त्यसले उत्पादनलाई चाहिँ पहिले पनि चाहिँ यो कुराहरू मिडिया मार्फत धेरै ठाउँमा आएको छ। हामी किसानलाई पेन्सन दिने कन्सेप्ट, त्यो खालको अवधारणा ल्याउने पहिलो पालिका हो। हामीले धेरै पैसा दिन नसके पनि त्यसको अवधारणाका रूपमा चाहिँ सङ्घीय सरकार अरूले पनि यसो सिगो गर्नुपर्छ भन्ने अवधारणाका साथ त्यसलाई अगाडि बढाएका छौँ र किसानहरूलाई त्यसले चाहिँ उत्पादनमा वृद्धि गर्नका निम्ति प्रोत्साहन मिलेको छ। हजुर, अलिकति कृषिकै कुरा गरौँ फेरि। कृषकहरूलाई अनुदानमा चौपाया वितरण गरियो तर भने जति प्रतिफल आएन भन्ने पनि सुनिन्छ। कृषकले उत्पादन गरेको दुधजन्य वस्तुले बजार पाएन भन्ने पनि सुनिन्छ। यो विषयमा तपाईँहरूको ध्यान गएको छ कि छैन मेयर साहब? हामी कहाँ विशेष गरी कृषि उपज जुन हुन्छ, कृषकले उत्पादन गरेको चाहिँ हामी कहाँ अत्यन्तै न्यून चाहिँ नि उत्पादन चाहिँ हुन्छ कृषकहरूबाट। त्यसैले किसानले चाहिँ नि जुन उत्पादन गर्छ, किसानले उत्पादन गरेको किसान कृषिको चाहिँ जुन उत्पादन छ त्यसलाई बजारीकरण गर्ने कुरामा हामी सचेतै छौँ होइन। हामी कहाँ अलिकति कम चाहिँ उत्पादन हुने भएका हुनाले चाहिँ अहिले तत्काल बजारको समस्या छैन र अहिले किसानहरूको उत्पादन विशेष गरी तरकारीमा चाहिँ अलिकति बढिराखेको छ हाम्रोमा र उहाँहरूले यो पालिकालाई पुर्याएर पनि बाहिर चाहिँ सदरमुकाम र अर्को बाहिरको जिल्लाहरूमा पनि उत्पादन चाहिँ अहिले गइरहेको स्थिति छ र पछि त्यो किसानहरूको उत्पादनलाई नै चाहिँ बाहिर पठाउनका निम्ति हामीले अहिले कोल्ड च्याम्बरहरू, कोल्ड स्टोरहरूको कन्सेप्ट ल्याएका छौँ। यो वर्ष हामी कोल्ड स्टोरहरू पनि चाहिँ नि स्थापना गर्दैछौँ र एउटा कोल्ड स्टोर चाहिँ नि स्थापना भएको छ। यसपालि फेरि अर्को हामी पालिका स्तरबाटै एउटा कोल्ड स्टोर चाहिँ नि स्थापना गर्दैछौँ। त्यसले गर्दाखेरि किसानहरूको उत्पादनलाई त्यहाँ राख्ने र किसानको उत्पादनलाई चाहिँ बाहिर पठाउनका निम्ति सजिलो होला भन्ने कुरामा चाहिँ नि हाम्रो सोच चाहिँ नि त्यसरी हामीले सोचिराखेका छौँ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। सडक सञ्जाल पुर्याउन डोजर नै खरिद गरेर बाटो खन्दै हुनुहुन्छ, तर डोजरका कारण जाने पहिरोले बस्ती पनि उत्तिकै जोखिममा छन्। विकासलाई अघि बढाउँदा मानव बस्ती तथा वातावरण संरक्षणमा कसरी सन्तुलन मिलाइराख्नु भएको छ बताइदिनुहोस् न। अहिले सबैभन्दा ठुलो समस्या चाहिँ नि हामीलाई यातायात पनि आवश्यक छ र यातायात चाहिँ हामीले अहिले कस्ट लागतहरूका हिसाबले चाहिँ अहिले सबैलाई चाहिँ नि बाटो चाहिएको स्थिति छ। बाटो चाहिँ सबैले घरमै बाटो खोजिराखेका स्थिति र चाहिँ पहाडमा चाहिँ फेरि सडक खन्ने कुरा चाहिँ तराई जस्तो सजिलो सस्तो चाहिँ छैन। पहाडमा चाहिँ तपाईँको भुचाइ हुने स्थिति, भिरालो जमिन भएको कारणले चाहिँ नि धेरै नै क्षति हुने कुरा चाहिँ छ। त्यसैले हामीले पहिले त हामीसँग डोजरहरू थिएन। यो वर्ष हामीले सानो चाहिँ ब्याकको लोडर चाहिँ एउटा खरिद गरेका छौँ। त्यसले चाहिँ यो नगरपालिकाभित्रका सडकहरू कहिलेकाहीँ अवरुद्ध हुँदा खालि स्लिपहरू हटाउने गरी मात्रै हामी डोजरहरू प्रयोग गर्छौँ। नभए चाहिँ
ठेक्कामा लाग्ने प्रकृतिका बाहेक अरू चाहिँ उपभोक्ता समितिहरूलाई विशेष गरी हातबाट हातैले कामदारहरू परिचालन गरेर काम कसरी गराउन सकिन्छ भन्नेतिर चाहिँ ज्यादा ध्यान हुन्छ। तर चाहिँ कोही अब लागत हामीसँग कम हुन्छ र हामीले चाहिँ काम चाहिँ बढी गर्नुपर्ने परिस्थिति छ भने प्राविधिकहरूसँग चाहिँ नै समन्वय गरेर प्राविधिकहरूको चाहिँ सल्लाह बिना चाहिँ हामीले मेसिनहरू चाहिँ प्रयोग गर्न नदिने किसिमको चाहिँ नियम बनाएका छौँ। त्यसरी नै चाहिँ मेसिनहरू प्रयोग गरेर चाहिँ काम भइराखेका स्थिति चाहिँ छ पालिकामा। मेयर साहब, हामी अर्को विषयमा जाउँ। महिनावारी हुँदा छाउ बार्ने कुप्रथाले बलियो जरा गाडेको छ। यो सामाजिक कुरीति विरुद्ध पालिकाले कसरी काम गरिरहेको छ? घरभित्र जान नहुने, घरबाट टाढा बस्नुपर्ने, देवी देवताहरूको मन्दिरहरू छुन नमिल्ने, भान्सा जान नमिल्ने लगायतका कुराहरू छन्। यो बेलामा चाहिँ गाईको गोरसहरू खान नमिल्ने, पोषणयुक्त चिजहरूलाई चाहिँ नै बन्देज लगाएको जस्तो देखिन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले हाम्रो पालिकाका हकमा हामीले यसलाई चाहिँ सामाजिक सचेतना हिसाबले यसलाई चाहिँ उन्मूलनै गर्नुपर्छ भनेका छौँ। र अहिले धेरै ठाउँमा यो विभेद देखिँदैन। अहिले छाउगोठहरू कहीँ पनि देखिँदैन। छाउगोठहरू हामीले सबै भत्काएको छौँ। छाउगोठ भत्काइसकेपछि अहिले मान्छेहरू सबै घरभित्र बस्ने परिस्थितिको निर्माण गरेका छौँ। खालि छाउगोठ भत्काउने अनि त्यो सचेतनाका हिसाबले चाहिँ भित्र पस्नु नदिने भयो भने चाहिँ समस्या हुन्छ भनेर हामीले भित्रै राख्नुपर्छ। यो बेलामा शरीर कमजोर भएको हुन्छ महिलालाई पोषणयुक्त खानेकुराहरू खुवाउनुपर्छ। यो प्राकृतिक चिज हो। यसले चाहिँ छाउ भने चाहिँ विशेष गरी प्राकृतिक चिज हो, बायोलोजिकल कुरा नै भयो। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले सहज रूपमा लिनुपर्छ। यो प्राकृतिक कुरालाई चाहिँ हामीले धर्म संस्कृतिसँग जोड्नु हुँदैन भनेर चाहिँ। मेयर साहब, अलिकति यो बजेटको पनि कुरा गरौँ। चालु वर्षको बजेट ल्याउनु भएको छ। यसपटक तपाईँहरूका प्राथमिकतामा चाहिँ के छन्? हामीले यो प्राथमिकतामा सबैभन्दा ज्यादा अहिले महामारी छ कोभिडको, कोरोनाको। त्यस कारणले हामीले उच्च प्राथमिकतामा राखेर अहिले स्वास्थ्यलाई चाहिँ उच्च प्राथमिकतामा राखेका छौँ। र यो शिक्षा पनि हाम्रो उच्च प्राथमिकतामा छ, किनभने यो कोभिडका कारणले चाहिँ शिक्षा क्षेत्र पनि तहस नहस भयो। त्योभन्दा पछि चाहिँ कृषि, भेटनरी, सडक, खानेपानी, सरसफाइ लगायतका अरू कुराहरू पनि सँगसँगै छन्। र यसलाई चाहिँ हामीले स्वास्थ्यलाई बढी प्राथमिकतामा किन राखेका छौँ भन्दाखेरि यसपालि हामी तेस्रो लहरको जुन चाहिँ अहिले कोरोनाको चाहिँ जुन हल्ला छ, जुन प्रेडिक्सन चाहिँ नै भएको छ, त्यसलाई चाहिँ मध्यनजर गरेर आइसोलेसनहरू निर्माण गरेका छौँ। हामीले चाहिँ स्वास्थ्य चौकीबाटै डाक्टर, एमबिबिएस डाक्टरको सेवा प्रवाह गरेर राखेका छौँ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको दशरथचन्द नगरपालिकामा अझै बनेन डम्पिङ साइट। फोहोर व्यवस्थापन नहुँदा रोगको त्रास। फोहोर फाल्ने संरचना बनाउन स्थानीयको अवरोध। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। कपिलवस्तुको तिलौरा कोटमा मनाइयो गौतम बुद्धले गृह त्याग गरेको दिवस। पर्यटक आकर्षित गर्न बुद्धको पद चापलाई विकास र विस्तार गर्ने तयारी। झापाको कन्काई नगरपालिकामा कबड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा। 2 महिना भित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। र न्यायिक समितिको सक्रियताले नागरिकको न्यायमा पहुँच बढ्दै। दक्ष कर्मचारीको अभावले विवाद निरूपणको जटिलता भने उस्तै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन
हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोनाका कारण देशमा निषेधाज्ञा जारी हुँदा अधिकांश मानिस फुर्सदिला बने। यो बेला इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग अत्याधिक बढ्यो। त्यति मात्र होइन, खेलकुदका क्रियाकलाप पनि भौतिक रूपमा हुन सकेन। बालबालिका पनि शारीरिक रूपमा खेलिने खेल भन्दा मोबाइल वा कम्प्युटरमा खेलिने खेलमा अभ्यस्त भएका छन्। खेल मानव जीवनको एक महत्त्वपूर्ण अङ्ग हो। खेलकुदले मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने बुझेर पछिल्लो समय स्थानीय सरकारले यसको विकासका लागि काम गरिरहेको छ। यसैको उदाहरण हो झापाको कन्काई नगरपालिकामा निर्माण भएको कबड हल। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको कन्काई नगरपालिका 9मा स्थानीय युवाको पहलमा कबड हल निर्माण भइरहेको छ। मानव स्वास्थ्यका लागि खेलकुद अनिवार्य छ, यसको विकास गरिनुपर्छ भन्ने अभिप्रायमा नगरपालिकाले हलको निर्माण सुरु गरेको हो। करिब 52 लाखको लागतमा निर्माणको अन्तिम चरणमा पुगेको यो हल घैलाडुब्बा कबड हल निर्माण उपभोक्ता समितिले गरिरहेको छ। बाहिर खुल्ला वातावरणमा खेलकुदका कार्यक्रम गर्दा वर्षाले खेल्न नै मुस्किल हुने हुँदा युवा कबड हल बनेसँगै खुसी भएका छन्। फाइदा त धेरै हुन्छ, तपाईँको एक्सर्साइज पनि धेरै राम्रो छ यसमा होइन। तपाईँको युवा वर्गले पनि खेल्न पाए। तपाईँको युवादेखि माथिका अब अलिकति उमेर भएको मान्छेहरूले 50 वर्षका मान्छे भए 60 वर्षका मान्छेहरूले पनि खेलिरहेछन् हामीहरूसँग होइन। तर हामीहरू चाहिँ अहिले बाहिर खेल्दैछौँ। बाहिर चाहिँ धेरै गाह्रो भइरहेछ हामीलाई। तपाईँको घाम पनि आउँछ, तपाईँको पानी परिरहेको हुन्छ, हावा चल्देपछि हुँदैन त्यसमा खेल होइन। तपाईँले अहिले चाहिँ हाम्रो जो नगरपालिकाको पल केन्द्रीय पलले गर्दाखेरि हाम्रो यो अहिले बन्दैछ कबड हल लगभग अब सञ्चालन हुन आँटेको छ, सकिन पनि आँटो। अहिले धेरै फाइदा भइरहेछ। एक्सर्साइजको लागि चाहिँ एकदम राम्रो हो तपाईँको होइन। अहिले युवा वर्गहरू पनि धेरैजना खुसी भएका छन्। झापामा खेलकुदको विकासका लागि आवश्यकता महसुस गरेर स्थानीय घैलाडुब्बा युवा क्लबको पहलमा कबड हलको निर्माण गरिएको हो। क्लबले प्रदेश सांसददेखि स्थानीय जनप्रतिनिधिसम्मलाई घचघच्याउँदा बल्ल यो हल निर्माणको अन्तिम चरणमा पुगेको छ। सांसद विकास कोषको 12 लाख रुपैयाँबाट निर्माण सुरु भएको काममा नगरपालिका र स्थानीय श्रमदान गरी करिब 55 लाख रुपैयाँ खर्च भइसकेको छ। निर्माणको अन्तिम चरणमा पुगेको हल अझै शौचालय निर्माणसँगै बिजुली बत्तीका काम बाँकी नै छन्, जसका लागि स्थानीय तहले पहल गरिदिए 2 महिनाभित्रै खेलकुदका कार्यक्रम सुरु हुनेछन्। अहिले खेल्नकै लागि चाहिँ ब्याडमिन्टनको लागि चाहिँ अहिले पनि तयार भएको अवस्था छ। खालि हामीलाई टोयलेटको अवस्थामा आवश्यक छ। टोयलेट बनाइयो भने पनि अहिले ब्याडमिन्टन चाहिँ खेल्न सक्ने अवस्थामा पुगेको छ यो भवन। रह्यो कुरा स्कुलको कुरा भयो, स्कुल भनेकै हामी सबैको हो। यहाँको यो स्कुलको संरचना यहीँका स्थानीयवासी लगायत हामी सबैको सम्पत्ति भएको हुनाले यो स्कुल कम्पाउन्डभित्र बनिराख्दाखेरि स्कुलका विद्यार्थीहरूले पनि आन्तरिक रूपमा जो इन्डोर गेमहरू जुन गेमहरू बाहिर खेल्न सकिँदैन भित्र खेल्नुपर्ने हुन्छ, ती गेमहरूलाई स्कुलले पनि यहाँ खेल्न सक्छ। स्कुलका भाइ बहिनीहरूलाई पनि यहाँ ल्याएर खेलाउन सकिन्छ। स्कुलले पनि यो भवनहरू उपयोग गर्न सक्छ। त्यस्तै हामी सबैले उपयोग गरेर यसलाई अगाडि बढाउने कुराहरू छ। हल निर्माणका लागि स्थानीय श्री आदर्श विद्या मन्दिर प्राविधिक माध्यमिक विद्यालयले जग्गा उपलब्ध गराएको छ। 80 बाई 40 फुट क्षेत्रफलमा फैलिएको हल र आवश्यक शौचालय धारा निर्माणका लागि विद्यालय व्यवस्थापन समितिले जग्गा उपलब्ध गराएको हो। बाहिरी खेलकुदका गतिविधिसँगै विद्यालयका आन्तरिक खेल र कार्यक्रमको सहजताका लागि जग्गा निशुल्क दिएको विद्यालय प्रशासनले जनाएको छ। पहिला त कबड हल भनेको अब खेलकुद इन्डोर गेमको लागि नै बन्ने हो। अब यसमा के छ भनेदेखि स्थानीय युवा क्लबका साथीहरूले एउटा युवाहरूले गेम खेल्ने गरेको एउटा बनाउँ भन्ने खालको कुरो आउँदाखेरि विशेष गरेर विद्यालयलाई चाहिँ यसले बढी फाइदा हुने हामीले देख्यौँ। बिहान उहाँहरूले आएर खेल्ने, त्यसपछि दिनभरि चाहिँ स्कुललाई नै त्यो कबड हल चाहिँ उपलब्ध हुने हुँदाखेरि हाम्रा नानीहरूलाई त्यहाँभित्र लगेर जस्तै पनि बर्खाको बेलामा पनि हामी गेमहरू खेलाउन सक्छौँ। र यसबाट अर्को पनि के हुन्छ भन्दाखेरि विद्यालयका विभिन्न गतिविधिहरू पनि त्यहाँभित्र गर्न सकिने भयो। जस्तै अब हामीले चाहिँ विभिन्न अभिभावक भेलाहरू गर्नु पऱ्यो, त्यो अभिभावक भेलाहरूलाई हाम्रो चाहिँ अलिकति हल अलिकति सानो भयो भने हामी त्यहाँ लगेर चाहिँ
त्यहाँ लगेर चाहिँ हामी कार्यक्रमहरू गर्न सक्ने। स्थानीय स्तरबाटै विभिन्न खेलकुदका गतिविधिलाई चलायमान बनाउन र स्थानीय तहहरूले खेलकुदका गतिविधि गर्नका लागि भौतिक पूर्वाधार निर्माणमा कन्काई नगरपालिकाले जोड दिएको हो। खेलकुदका लागि सुविधा सम्पन्न कबड हल निर्माणले कन्काई नगरपालिकामा मात्रै नभई जिल्ला हुँदै सिङ्गो देशलाई नै फाइदा पुग्ने नगरको विश्वास छ। यो क्षेत्र चाहिँ हिजो खेलकुदको रूपमा पनि एउटा चाहिँ खेलाडीहरूको चाहिँ एउटा भूमिको रूपमा पनि थियो र हिजो धेरै यहाँका खेलाडीहरू राष्ट्रिय स्तरका खेलाडीहरू पनि भए, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले चाहिँ आफ्नो चाहिँ हाम्रा अग्रजदायीहरूले चाहिँ उहाँहरूले त्यो भूमिका समेत निर्वाह गर्नुभएको छ र यो ठाउँलाई हामीले त्यही कुराको सम्मानको निमित्त चाहिँ हामीले यो घैलाडुब्बालाई हिजोको इतिहास बोकेको ठाउँलाई त्यसलाई पुनर्जीवित बनाउनुपर्छ भनेर यसको चाहिँ अन्य भौतिक पूर्वाधारलाई पनि हामीले त्यत्तिकै महत्त्वपूर्ण ढङ्गले चाहिँ हेरेका छौँ। शारीरिक व्यायाम मानिसका लागि अनिवार्य शर्तका रूपमा जोडिनुपर्छ। खेलकुद क्षेत्रको विकासले सामाजिक एकता र समृद्धिको आधारशिला तयार पार्ने हुँदा राज्यले खेलकुद विकासका लागि ठोस नीति र दृष्टिकोण बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। खेलकुदको माध्यमबाट विश्वमा जोडिने हुँदा र देशको गौरव बढाउने हुँदा अब राज्य त्यसतर्फ गम्भीर बन्नु नै पर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकासँगै हेलम्बु र पाँचपोखरी थङपाल गाउँपालिकाका बाढी पहिरो प्रभावितले प्रधानमन्त्री शेरबहादुर देउवाला विभिन्न माग राख्दै ज्ञापन पत्र बुझाए। सरकारी सहयोग पठाउन र तटबन्धको व्यवस्था गर्न माग। उदयपुरको चौदण्डीगढी नगरपालिकाको बेलटारमा गोर्खाज फाइनेन्सको शाखा स्थापना, नगर प्रमुख खगेन्द्र राईले गरे शाखाको उद्घाटन। नवलपुरको मध्यबिन्दु नगरपालिकाले अनलाइन प्रणालीबाट राजस्व सङ्कलन सुरु गर्यो। नगरवासीले अब घरबाटै कर तिर्न सक्ने। बाली नाली नष्ट गरेपछि बाँदर नियन्त्रणका लागि सिन्धुपाल्चोकको पाँचपोखरी थङपाल गाउँपालिका वडा नम्बर 3 मा बाँदर धपाउँ अभियान सुरु। कृषकलाई अन्न बाली जोगाउनै मुस्किल। स्थानीय पाठ्यक्रम बनाउन जुट्यो बागलुङ नगरपालिका। चालु शैक्षिक सत्रमा पाठ्यक्रम लागू गर्ने पालिकाको योजना। काठमाडौँको कीर्तिपुर नगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा हाजिर। सापकोटालाई जनप्रतिनिधि र कर्मचारीले गरे स्वागत। कास्कीको पोखरा महानगरपालिकाले किसानलाई भैँसी खरिद गर्न अनुदान दियो। पालिकाको सहयोगले कृषकलाई आय आर्जनमा सहयोग पुग्ने। सार्वजनिक निजी साझेदारीमा काभ्रेको पाँचखाल नगरपालिकामा स्मार्ट सिटी परियोजनामा लगानी। निर्माण एवं सञ्चालन सम्बन्धी नगरपालिका र नेपाल इन्फ्रास्ट्रक्चर बैंक बीच समझदारी पत्रमा हस्ताक्षर। स्याङ्जाको फेदीखोला गाउँपालिकाले पालिकामा स्थायी बसोबास भएका कोभिड-19 प्रभावित सार्वजनिक यातायात व्यवसायीलाई करमा 20% अनुदान दिने। व्यवसायीले कागजात पालिकामा पेश गर्नुपर्ने। भक्तपुर नगरपालिकाको आयोजनामा कर्मचारीका लागि 1 महिने साङ्केतिक भाषा तालिम जारी। कार्यक्रममा 20 जनाको सहभागिता। ताप्लेजुङको सिदिङबा गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीले परिचय पत्र नवीकरण नगरे चालु आर्थिक वर्षको भत्ता नदिने। साउन मसान्तसम्म परिचय पत्र नवीकरण गर्न पालिकाले जारी गर्यो परिपत्र। गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन बुझाउन उदयपुरको बेलका नगरपालिकाले सहकारी संस्थालाई गर्यो ताकेता। प्रतिवेदन 7 दिनभित्र बुझाउनु पर्ने। ताप्लेजुङको फुङलिङ नगरपालिकाले शीत भण्डार निर्माणका लागि जग्गा खरिद गर्ने। इच्छुकले 21 साउनभित्र उपयुक्त प्रकृतिको जग्गा बिक्रीका लागि नगर कार्यपालिकामा प्रस्ताव पेश गर्नुपर्ने। काभ्रेको धुलीखेल नगरपालिका र विकलाङ्ग मित्र समूहले अपाङ्गता भएका बाल बालिकालाई सहायता सामग्री वितरण गरे। सहयोग सामग्रीले लक्षित समूह लाभान्वित हुने। कोरोना संक्रमित बढेपछि झापाको दमक नगरपालिकाले 17 साउनसम्म पालिका क्षेत्रभित्र निषेधाज्ञा लागू गर्यो। कन्काई नगरपालिका र बुद्ध शान्ति गाउँपालिका पनि सिल। काठमाडौँको तारकेश्वर नगरपालिकाको स्वास्थ्य शाखाले गत आर्थिक वर्षको प्रगतिबारे समीक्षा गर्यो। कार्यक्रममा जनप्रतिनिधि र स्वास्थ्य कर्मीको सहभागिता। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन। खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष ईश्वरी भूषालको कोरोना संक्रमणबाट निधन। भूषालको निधनको शोकमा 17 साउनमा पालिका र वडा कार्यालय बन्द गर्ने कार्यपालिका बैठकको निर्णय।
बर्दियाको बारबर्दिया नगरपालिकाको कार्यालयमा भूसेवा केन्द्रले सेवा दिन थाल्यो। भूमि सुधार तथा मालपोत कार्यालयले दिने सेवा केन्द्रले प्रदान गर्ने। र सुनसरीको धरानका तत्कालीन प्रधान पञ्च सूर्यप्रसाद उपाध्यायको निधनको शोकमा धरान उपमहानगरपालिका र मातहतका कार्यालय बन्द। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको दशरथचन्द नगरपालिकामा अझै बनेन डम्पिङ साइट। पोहोर व्यवस्थापन नहुँदा रोगको त्रास। पोहोर फाल्ने संरचना बनाउन स्थानीयको अवरोध। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। कपिलवस्तुको तिलौरा कोटमा मनाइयो गौतम बुद्धले गृह त्याग गरेको दिवस। पर्यटक आकर्षित गर्न बुद्धको पदचापलाई विकास र विस्तार गर्ने तयारी। झापाको कन्काई नगरपालिकामा कबड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा। 2 महिनाभित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। र न्यायिक समितिको सक्रियताले नागरिकको न्यायमा पहुँच बढ्दै। दक्ष कर्मचारीको अभावले विवाद निरूपणको जटिलता भने उस्तै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकार नागरिकहरूको हरेक समस्याहरूसँग एकाकार हुने सबैभन्दा नजिकको निकाय हो। नागरिकको अधिकारका नयाँ आयामहरूका विषयमा उठेका समस्या तथा विवादको समाधान गर्ने पहिलो सरकार नै स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय तहमा उपप्रमुखको नेतृत्वमा गठन हुने समितिमा संयोजक सहित 3 जना रहने व्यवस्था गरिएको छ। उक्त समितिले न्याय निरूपण गर्दा बहुमतका आधारमा गर्ने गर्छन्। न्यायिक समितिको अधिकार क्षेत्र संविधानले नै तोकिदिएको छ। न्यायिक समितिले फैसला नभई सामूहिक निर्णय मात्रै गर्ने भएकाले पनि यसको महत्त्व बढ्दै गएको छ। खोटाङमा पनि न्यायिक समितिका कारण समाजमा एकता कायम हुन सफल भएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। हरेक स्थानीय तहमा गठित न्यायिक समितिको न्याय सम्पादनका कारण नागरिकको न्यायमा पहुँच बढेको पाइएको छ। राज्यको पुनर्संरचनासँगै अस्तित्वमा ल्याइएको न्यायिक समितिका कारण खोटाङका 10 स्थानीय तहमा पनि सामाजिक सौहार्दता कायम राख्न योगदान पुगेको छ। उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा बनाइएको न्यायिक समितिको न्याय निरूपणका कारण हाल विवाद हल भएपछि दुवै पक्ष जितको महसुस गर्दै घर फर्कने वातावरण बन्दै गएको छ। न्यायिक समितिले विवाद हल गर्ने क्रममा मेलमिलाप मात्र गराउने भएकाले नागरिकको आर्थिक भार कम भएको छ। दुवै पक्षको समय पनि बचत भएको खोटाङको खोट्याङ गाउँपालिकाकी उपाध्यक्ष कविता राई बताउँछिन्। न्यायिक समितिमा हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको जुन दफा 47 क र ख अन्तर्गतका मुद्दाहरू हामीले दर्ता गर्ने गर्छौँ। प्राय गरेर हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको हामीले चाहिँ दर्ता गर्दैनौँ। त्यही अनुसारको जस्तो खाना लाउन नदिएको,
अनि बालीनाली नोक्सानी गरेको आदि इत्यादि प्रकारका मुद्दा मामिलाहरू आउँछन्। तिनै मुद्दा मामिलाहरूले चाहिँ हामीले चाहिँ यहाँ न्यायिक समितिले मिलाएर पठाउने गरेका छौँ। स्थानीय तह कार्यान्वयनमा आउनु अघि कतिपय विवाद समाजमै हल गरिन्थ्यो। कतिपय विवाद प्रहरी, प्रशासन र अदालतसम्म पुग्थे। हाल त्यस्ता विवाद न्यायिक समितिमा आइपुग्ने गरेको छ। जिल्लाका स्थानीय तहका न्यायिक समितिमा घरेलु हिंसा, गाली बेइज्जती, कुटपिट र लेनदेन, सडक निर्माण सम्बन्धी लगायतका विवाद आउने गरेको छ। कतिपय न्यायिक समितिमा बाटो, पानी, जग्गा र सिमाना विवाद, श्रीमान श्रीमतीको झगडा, अंशभण्डा, लेनदेन सम्बन्धी उजुरी पर्ने गरेको छ। कुनै पालिकामा ज्याला मजदुरीको पारिश्रमिक नदिएको, इज्जतका साथ खाना लाउन नदिएको, घर जग्गाको साँध मिचेको जस्ता विषयका उजुरी पनि पर्ने गरेको छ। अहिलेसम्म कुटपिट, भनाभैरी जस्तै सम्बन्ध विच्छेद, सात सिमाना सम्बन्धी विवाद अनि लेनदेन सम्बन्धी विवादहरू आइरहेको छ। जस्तै अब यो न्यायिक समिति गठन नहुँदाखेरि जस्तै विवादहरू हुँदाखेरि समाज बसेर कहिलेकाहीँ अब जस्तै दबाबमा होइन त्यस्तै गरेर अब एक आपसमा गल्ती हुँदा पनि जस्तै माफी मागेर गर्नुपर्ने, दण्ड सजायहरू भोग्नुपर्ने त्यस्तो परिस्थिति थियो भने अहिले जस्तै अब कहिलेकाहीँ चाहिँ सानोतिनो विवादलाई लिएर पनि अदालततिर धाउनुपर्ने थियो भने अहिले चाहिँ यही गाउँपालिकामा उहाँहरूले निवेदन हालिसकेपछि यही गाउँपालिकामा छलफल भएर वाद विवादलाई हामीले मेलमिलापको माध्यमबाट मेलमिलाप। खोटाङको स्थानीय तहमा क्रियाशील न्यायिक समितिमा परेका अधिकांश उजुरी निरूपण भएको पाइएको छ। जिल्लाका 10 स्थानीय तह मध्ये 7 स्थानीय तहका न्यायिक समितिमा हालसम्म परेका 336 वटा निवेदन मध्ये 267 वटा निवेदन किनारा लागेको पाइएको छ। दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका, हलेसी तुवाचुङ नगरपालिका, अंशेलु खर्क गाउँपालिका, केपिलासगढी गाउँपालिका, खोटेहाङ गाउँपालिका, साकेला गाउँपालिका र बराहा पोखरी गाउँपालिकाका न्यायिक समितिमा परेका कुल निवेदन मध्ये 67 वटा निवेदन हाल फर्चोट गर्न बाँकी रहेको जनाइएको छ। कुन पालिकामा कति भए उजुरी फर्चोट? पालिका: दिक्तेल, रूपाकोट, मजुवागढी, उजुरी 45, फर्चोट 39। हलेसी तुवाचुङ नगरपालिका, उजुरी 26, फर्चोट 18। अंशेलु खर्क गाउँपालिका, उजुरी 103, फर्चोट 53। केपिलासगढी गाउँपालिका, उजुरी 38, फर्चोट 36। खोटेहाङ गाउँपालिका, उजुरी 44, सबै फर्चोट। साकेला गाउँपालिका 44, सबै फर्चोट। बराहा पोखरी गाउँपालिका, उजुरी 29, सबै फर्चोट। यस्तै बाँकी अन्य पालिकाले भने न्यायिक समितिमा परेका उजुरीको फर्चोट गर्ने क्रम भने जारी राखेका छन्। समितिमा छिनोफानो नभएका विवादलाई न्यायिक निरूपणको लागि प्रहरी, प्रशासन वा अदालतमा पठाउने गरिएको छ। विवाद हल गर्ने क्रममा कारबाहीका लागि तारेख चलाउने वा आदेश गर्ने दक्ष कर्मचारीको भने व्यवस्था भएको छैन। कानुन विषयका कर्मचारीको व्यवस्था नहुँदा न्यायिक समितिलाई कानुनी जटिलता हुने गरेको पनि स्थानीय सरकारको गुनासो छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। बैतडीको दशरथचन्द नगरपालिकामा अझै बनेन डम्पिङ साइट। पोहोर व्यवस्थापन नहुँदा रोगको त्रास। पोहोर फाल्ने संरचना बनाउनु स्थानीयको अवरोध। बाँकेको खजुरामा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सुरु। सबै शिक्षकलाई ल्यापटप। विद्यार्थी प्रविधि मैत्री हुँदा विद्यालय व्यवस्थापन दङ्ग। कपिलवस्तुको तिलौरा कोटमा मनाइयो गौतम बुद्धले गृहत्याग गरेको दिवस। पर्यटक आकर्षित गर्न बुद्धको पदचापलाई विकास र विस्तार गर्ने तयारी। झापाको कन्काई नगरपालिकामा कबड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा। 2 महिनाभित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। र न्यायिक समितिको सक्रियताले नागरिकको न्यायमा पहुँच बढ्दै। दक्ष कर्मचारीको अभावले विवाद निरूपणको जटिलता भने उस्तै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।